हेलो साथीहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई। आज हामी तपाईहरुलाई गुगलको अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा सिकाउन गइरहेका छौं। त्यही भएर तपाईहरुले ध्यान दिएर यो भिडियोलाई फलो गर्न सक्नुहुन्छ। जसको लागि तपाईहरुलाई आवश्यक पर्छ गुगल क्रोम या इन्टरनेट ब्राउजरको। तपाईको कम्प्युटर नयाँ हो भने तपाईले नयाँ विन्डो हाल्नु भएको छ भने इन्टरनेट ब्राउजर डिफल्टमा आउँछ, त्यसलाई तपाईले यसबाट पनि क्रिएट गर्न सक्नुहुन्छ। तर यसको लागि स्पेशली युज गर्नु भनेको गुगल क्रोम नै ठिक हुन्छ। र मैले त्यसरी तपाईहरुले यहाँनिर गुगल क्रोममा क्लिक गर्नुहुन्छ। गुगल क्रोम क्लिक गरिसकेपछि गुगल क्रोमको इन्टरफेस यस्तो आउनेछ र न्यू ट्याब भित्र तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ क्रिएट गुगल अकाउन्ट भनेर तपाईले यहाँ सर्च गर्ने बित्तिकै यसको इन्टरफेस यो तरिकाको आउनेछ र तपाईहरुले यहाँनिर युजर नेम जस्तो तपाईले आफ्नो नाम राख्नु होला, लास्ट नेम राख्नु होला र तपाईहरुले यहाँनिर युजर नेम नमिल्न सक्छ। तपाईहरुले धेरै बेर ट्राई गर्न सक्नुभयो, तपाईले चाहे अनुसारको नाम नपाउन सक्नुहुन्छ। त्यसैले तपाईहरुले यहाँनिर नम्बर या अल्फाबेट पनि युज गर्न सक्नुहुन्छ। र मैले uttam.acharya.sk भनेको शेयरिङ नलेज सर्टकटमा राखेको छु र @gmail.com र युज माई करेक्ट इमेल एड्रेस इन्स्टेड भनेको छ। तपाईहरुले यदि तपाईसँग पुरानो इमेल एड्रेस छ भने तपाईले पुरानो इमेल एड्रेसलाई चाहिँ तपाईले यहाँनिर राखेर भेरिफाई गर्न सक्नुहुन्छ। र तपाईले यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। मैले पासवर्ड राख्न गइरहेको छु र कन्फर्म पासवर्ड राख्नुपर्ने हुन्छ। र तपाईले यहाँनिर नेक्स्ट को बटनमा क्लिक गरिदिनु होला। र तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ जुन भेरिफाईको लागि। र तपाईले आफ्नो नम्बर राख्नु होला। यहाँ म मेरो नम्बर राख्छु र यो राखिसकेपछि तपाईले यसलाई पनि नेक्स्ट गरिदिनु होला। र यसमा भेरिफाई पिन नम्बर आउनेछ जुन यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। हामीले पिन नम्बर आइसकेको छ। हामीलाई पिन नम्बर आएको छ 185682। हामीलाई यो पिन नम्बर आएको छ र यसलाई हामीले भेरिफाई गरिदिन्छौँ। हाम्रो उत्तम आचार्य sk@gmail.com फोन नम्बर यो भयो। तपाईहरुले यहाँनिर रिकभरी इमेल एड्रेस छ भने तपाईले राख्नु। पछि तपाईले कुनै प्रब्लम आयो भने यसले रिकभर गर्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँनिर रिकभर इमेल एड्रेस यदि छ भने राख्नुस्, छैन भने पर्दैन। र मैले यहाँ solnepal.service@com भनेर राखेँ। र तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यहाँनिर सेप्टेम्बर डे 29 year 1995 जनरल मेल र तपाईहरुले यहाँनिर नेक्स्टमा क्लिक गरिदिनु होला। र यहाँनिर भनेको छ फर एक्सप्लेन योर नम्बर विल बी युज टु रिकभर भिडियो कल एन्ड मेसेज मेक गुगल सर्भिस इन्क्लुड एड्स मोर रिलेभेन्ट टु यु भनेको छ। तपाईहरुले स्किप गर्नुस् या एम गर्नुस् र यसलाई स्किप गरिदिनु होला। र तपाईहरुले यसको टर्म्स एन्ड कन्डिसन एन्ड प्राइभेसी एन्ड टिम्सको बारेमा पढ्नुपर्ने हुन्छ। पढ्नुस् यदि तपाईले चाहिन्छ भने। म अलरेडी यसको बारेमा मलाई थाहा भएको हुनाले मैले यसलाई एग्री गरिदिएँ। सो तपाई पनि एग्री गर्नुस्। र हाम्रो कम्प्लिटली एउटा गुगल अकाउन्ट क्रिएट भइसकेको छ। र अब हाम्रो गुगल अकाउन्ट भनेको नै हाम्रो जीमेल अकाउन्ट पनि गुगल हुन्छ,
र तपाईको म्याप्समा युज गर्ने अकाउन्ट पनि गुगल नै हुन्छ, युट्युबमा युज गर्ने पनि गुगल अकाउन्ट हुन्छ र हामीले यही अकाउन्ट गुगल अकाउन्ट युज गरेर हामीले तपाईहरुलाई फेसबुक अकाउन्ट पनि यसबाटै बनाउन सक्छौं। र आजको ट्युटोरियल यही थियो कि तपाईहरुले कसरी गुगलको अकाउन्ट क्रिएट गर्ने भन्ने कुरो तपाईहरुलाई यही नै सिकाउनु थियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न नभुल्नु होला। र तपाईहरुलाई अब हामी नेक्स्ट ट्युटोरियलमा यसको प्रोफाइल पिक्चर कसरी चेन्ज गर्ने र अरु थुप्रै केही जानकारीहरु तपाईहरुलाई दिनेछौं। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।